तपाईँले जनता सामु झुटो बोल्न पाउनुहुन्न है? तपाईँले भन्नुभयो, सुन्नुहोस्, तपाईँले अहिले भन्नुभयो रवि लामिछानेले 60 लाख लिएको भन्नुभयो, दीपक बोरालले छ, उहाँको स्वकीय सचिवले छ, दीपक बोराले हो, दीपक बोरालले छ, प्रमाण छ, उहाँको जिल्ला अध्यक्ष नै प्रमाण छ। त्यतिकै हामी आँखा, सुन्नुहोस् यहाँ, रायस मानसिंह मेयर हुँदाखेरि उहाँ आफ्नो भतिजोलाई जिताउनलाई विधायकमा 1700 कर्मचारी भर्ती गर्यो, खोइ कसको आदेशमा, किन भयो? भ्रष्टाचारको सीमा पङ्खा काण्ड, तपाईँको ट्रेक्टर काण्ड, काण्डै काण्डले भरिएको छ। अहिले रायस मानसिंहले राम्रो काम गरेर देखेर तपाईँलाई, सुन्नुहोस् न, यो वीरगञ्जको जनतालाई सोध्नुहोस् तपाईँ कसले राम्रो कसले नराम्रो, विकासको प्रेमी, यो महालुटुवा मान्छे हो, के को विकास प्रेमी, जनतालाई ढाट्ने, अर्काको बलमा चाहिने, चुनाव जित्ने, चुनाव जितिसकेपछि जनताले, यहाँ सुन्नुहोस्, यो जुन राजमान सिंह भनेको लोकप्रिय नेताको रूपमा आइसक्यो, ओहो बाबा, तपाईँ न धैर्य गर्नुहोस्, धैर्य आउनु, आउने 84 तपाईँ पल्टिनु, राजमान सिंह कुन गलीमा कुन दुलोमा छिरेछन्, यति मात्रै भन्न चाहन्छु तपाईँलाई। एमाले जुनसुकैले दियो भने यो सक्दैन, गइसक्यो दिन, काङ्ग्रेसले भुइँ चढाएर काँधमा बोकेर उसलाई ठाउँमा पुर्याएको, शेरबहादुरले, काङ्ग्रेसको कुनै शक्तिले अब गठबन्धन गर्न सक्दैन, म क्षेत्रीय सभापतिको नाताले भन्छु, राजमान सिंहले के गर्नुहुन्छ, काङ्ग्रेसले, काङ्ग्रेसको विधि विधान छ, नियमावली छ, त्यतिकै प्रवेश गर्नुभयो राजमान सिंह, क्रियाशील मेरै वार्डमा हो, उहाँले प्रवेश गर्न सक्ने वातावरण छ, म यहाँ क्षेत्रीय सभापति हो, बुथबाट आउनुपर्छ कुनै पनि क्रियाशील, त्यो छिर्न सक्दैन, दिवा सपना, काङ्ग्रेसले उसलाई काख काँधमा बोक्नु भनेको यो नै सबभन्दा ठुलो गल्ती हो, तर पहिला बोकेको काङ्ग्रेस, त्यही त बोके, ठुलो कुरा गर्ने, पहिला जिताएर मेयर बनाउने, गलतको जहिले पनि खुलेर विरोध गर्नु, युवा शक्ति यस्तो शक्ति हो, प्रयोग गरेन भने खिएर जान्छ, बढी प्रयोग गर्यो भने खिया लागेर जान्छ, त्यस कारण बिपी कोइरालाको अनुयायी हो हामी, हामी कसैसँग चुक्दैनौ, काङ्ग्रेस राणा राजासँग लड्यो, यस्ता मण्डलीहरूसँग के को जाबो डर हामीलाई, भ्रष्टाचारले भ्रष्टाचारी भन्दैमा हामी किन तर्सिनु, बोकेर राजमान सिंह भनेको प्रिय नेता हो, जनताको नेता हो, यो काङ्ग्रेसले गठबन्धन गरेर मात्रै हो हामी चुप लाएर बसेको, यो काङ्ग्रेसको झण्डा जलाउने मेयर, यो शेरबहादुर देउवाले, उहाँ पार्टी सभापतिले कसरी गठबन्धन गर्नुभयो, यो हामीलाई त्यो कुरोको थाहा छैन, तैपनि हामी काङ्ग्रेसको नीति निर्देशन नियमावली पालन गरेर हामी उसलाई चुनाव जिताएका हौ, तर गलत चिजको विरोध त गर्नुपर्छ नि, भ्रष्टाचारी यो काङ्ग्रेसले जिताएको छ।